ठिकै छ त केटाहरूले नि यो कुरा सिक्नु त पर्छ त प्रेरणा इक्जाम्पल एक्लै पनि जीवन बिताउन सक्छ भनेर उहाँ इक्जाम्पल दिएको है उहाँ चाहिँ एकदम ट्रु इक्जाम्पल हामी सबैले यहाँबाट चाहिँ प्रेरित भएर चाहिँ यो अनुहार चाहिँ सबैले हेर्नुहोस् देखो ये अन्ना यो चेहरा हाम्रो आङी पर्छ होइन साइनो मुखै पर्छ विशेष गरी उहाँ खुट्टा कुकुरले टोकेर अनि नि बिसन्चो भइरहेछ नि हौ माया लाग्दो नानीले चाहिँ टिभी हेर्नु हुँदो रहेछ यहाँ हो अहिले कस्तो छ आङी खुट्टा हेरौँ खुट्टा हेर्नुहोस् न खुट्टा कुकुरले टोकेको अर्कोपट्टि है यता नि कुकुरले टोकेको नि त हौ माया लाग्दछ नि हौ खुट्टा त ठिक छ अब चाँडै जाति हुन्छ होला नि त रेस्ट चाहिँ गर्नुपर्छ है ल हुन्छ निम्बु टरम्म फलेछ यहाँ पनि रस पसेको छैन तर यसमा रस पसेको छैन के हेरेको पासबुक सबै छोडेर कसको कति छ यसमा 98,360 रुपियाँ त्यो पहिलाको होला नि त पुरानो प्रिन्ट होला त्यो सब बाँचेको छोडेको अन्त आफ्नो त रहेनछ अन्त आफ्नो त रहेनछ त नमस्ते नमस्कार फेरि पुनः हजुर सबैलाई एकपल्ट स्वागत छ गाउँको सेरो फेरो युट्युब च्यानलमा गाउँको हाम्रो अहिले भर्खरै आइकोनिक इन्सपिरेसन पाएको हामीले नि उहाँबाट हो बिदा इक्जाम्पल हो उहाँ चाहिँ हाम्रो लागि एक्लै पनि बस्नु सक्छ हो कि होइन दिदाले सहमत जनायो ल त आज चाहिँ विशेष गरी अवेरनेस प्रोग्राम छ हाम्रो यहाँ गाउँमा हो अवेरनेस प्रोग्राम चाहिँ के हो भन्दाखेरि प्लास्टिक फ्री गाउँ बनाऊ प्लास्टिक फ्री समाज बनाऊ रोक लगाएर होइन गाउँ समाजलाई अलिकति भए नि होइन पर्यावरण दूषित हुनुभन्दा जोगाउँ भन्ने एउटा के भन्नु विषय लिएर नि हजुर होइन हामी समक्ष यी हाम्रै गाउँको सबैजना शिक्षित जसले चाहिँ अब आफ्नो गाउँलाई माया गर्छ आफ्नो समाजलाई माया गर्छ होइन परिवारलाई पर्यावरणलाई इन्भाइरोमेन्टलाई माया गर्छ उनीहरू भेला भएको छौँ आज हामी यहाँ जमर्को कसैको छौँ हो सो कार्यक्रम अब फर्दर चाहिँ हामी गाउँमा कुनै पनि प्लास्टिक युज गर्दैन होइन अब त्यसको अल्टरनेटिभ होइन डिस्पोजल चिजहरू युज गर्छौँ भन्ने विषयलाई एकदम याद निरन्तर कोसिस सबैको सहमत पनि छ है यहाँ अगाडि देखाउँछु तपाईँलाई भिडियो अगाडि बस्ने चाहिँ लिडर हो ल त प्लास्टिक पर रोक लगाई इसके विकल्प के हिन्दीमा परेछ नि त है ल त ल कम्ती नै भए पनि सहज र एकदम सोच्ने समाज प्रेमी सामाजिक प्रेमीहरू यहाँ भेला भइसकेको छ ल त ल हेलो हेलो मर्निङ कति बेला अघि भयो त्यो त अघि बाइकमा जाँदै देखेँ कि त्यतिकै ल त ल कोसिस चाहिँ राम्रो हो आजको के हुन्छ त एकदम अभियसली एकदम राम्रो हाम्रो त कार्यक्रम सुरु आजको हाम्रो प्लास्टिक फ्री बनाउने अवेरनेस क्याम्प लिएर आज होइन जिपीबाट स्पेसली सञ्चालन गरेको हाम्रो यो प्रोग्राम हो यसलाई गाउँको सम्पूर्ण समाजसेवी एसएचजी ग्रुप आशा ग्रुपको वर्करहरू पनि छ अब हेर्नु सबैजनाहरू प्लास्टिक फ्री बनाउनुमा चाहिँ सबैजनाको अहम भूमिका रहनेछ सुपर भाइलाई चाहिँ टेन्सन छ यसमा है पुरै मान्छे ल्याउनु भन्दो रहेछ स्पेसिफिक भइसक्यो त सुपरभाइजरहरू चाहिँ खासमा ड्युटीको बेलामै भने यहाँ खोइ सुपरभाइजरहरूले यहाँ उयो गर्नु छैन है
प्लास्टिक फ्री र्यालीमा स्पेसली हाम्रो आज मसँग हाम्रो सर पनि जोड्नु भइसकेको छ। सरहरू पनि हो, सरहरूको पनि अलिकति आफ्नो आफ्नो मन्तव्य सुनौँ न के भन्दो रहेछ हो। हाम्रो स्पेसली हाम्रो जलगाउँकै प्रधान अध्यक्षका हाम्रो सर हुनु सिकेको छ। सर स्वागत छ तपाईँलाई च्यानलमा। के भन्नुहुन्छ सर अलिकति आजको यो कार्यक्रम अवेरनेस जसलाई चाहिँ होइन अब एउटा प्लास्टिक फ्री अवेरनेस कसरी कुन प्रकारले अब चाहिँ हामी प्लास्टिक बिना चाहिँ जीवन चलाउनु भन्ने। अब हाम्रो युग त अब प्लास्टिकको युग हो तर पनि अब प्लास्टिकले गर्दाखेरि चाहिँ अब वातावरण नै दूषित हजुर हजुर धेरै पारेको हामीले पाउँछौँ। जसलाई चाहिँ है सोइल पोल्युसनहरू भइरहेछ, एयर पोल्युसन भइरहेछ है। त्यसको रोकथामको निम्ति चाहिँ गभर्मेन्टले एउटा यसरी सबैलाई अवेरनेस प्रोग्राम गर्नु भनेको छ। गभर्मेन्टबाट यो खालको एउटा सुझाव आएको हुनाले गर्दाखेरि आज जलगाउँ रङ्गो ग्राम पञ्चायतको अगुवाईमा प्लास्टिक चाहिँ अब हामीले युज नगरौँ भनेर एउटा उहाँहरूले यो सबले निकाल्नु भएको हामीले पनि अब सहयोग गरेको छौँ स्कुलबाट। सक्दो चाहिँ अब यसको सब्स्टिट्युट त कागजलाई होइन ढुङ्गा बनाएर कसरी हुन्छ है कम चाहिँ चलाउँ न। खासमा चाहिँ के भन्यो भने अब एकपल्ट चलाएर जुन चाहिँ हामी फ्याँक्छौँ हजुर त्यस्तो खालको प्लास्टिकलाई चाहिँ बन्द गर्नु भन्ने चाहिँ गभर्मेन्टको छ। यो प्लास्टिक हामीले अब जति सक्दो रिसाइकल गर्नु पऱ्यो। हजुर हजुर अवेरनेसको निम्ति चाहिँ अहिले हामी र्यालीमा जोडेका छौँ है। धन्यवाद सरलाई, एकदमै राम्रो सुझाव सरकोबाट नि। बाटोबाट जोडिँदै अलमोस्ट कतिजना जस्तो भयो? 30-40 जना भयो, बेसी छ है। जरुल दालाई पनि मेरो सेरो फेरो च्यानलमा स्वागत छ। धन्यवाद। एकदम सोसियल वर्कर हुनुहुन्छ हामी जरुल दा। समाजको जहिले पनि होइन केटाहरूको राम्रो होस्, समाजको राम्रो होस् भलो चाहनुहुन्छ हो। सँगसँगै हाम्रो मुस्कुराउनु हाम्रो डिभिदालाई हाम्रो डिभिदा नि यहाँ हुनुहुन्छ। डिभिदाको अलिकति आजको विषयलाई स्पेसल्ली अलिक सानोबढी तपाईँको म्यासेज चाहिँ के दिन्छ? अब म्यासेज त के भनौँ र है, सबैले यो विषयमा अब जानिराखेको कुरो हो। खास गरेर अब जनचेतना कार्यक्रममा चाहिँ प्लास्टिक सम्बन्धित ब्यान प्लास्टिक चाहिँ अब यो चाहिँ कतिको क्षति पुऱ्याउँछ त्यसो त हाम्रो यो एरियामा अलिकति भल पहिरोको सम्भावनाहरू बेसी नै छ। यो प्लास्टिकले चाहिँ एकदमै त्यसलाई एकदम यसले चाहिँ अब क्षति पुऱ्याइरहेको सबैलाई विशेष गरेर अब यसको यो प्लास्टिकलाई चाहिँ ब्यान गर्नुको लागि चाहिँ दोकानपाटहरूमा सबैलाई अवेरनेस गराउनु पर्ने जस्तो देख्यो मैले चाहिँ। आज यो हाम्रो एउटा मौन एउटा र्याली छ, यो रङ्गो ग्राम पञ्चायत मार्फत भइरहेको छ र साथमा हाम्रो जलगाउँ प्राइमेरी स्कुलबाट पनि अलिकति सबैले सहयोग पुऱ्याइरहेको छ। अब चाहिँ स्पेसली अब यो टोटल्ली हामीले यो प्लास्टिकलाई चाहिँ हामीले एकदमै नचलाउने विशेष गरेर है चलायो भने पनि जति पनि अहिले रहेको चलाएको जति पनि छ त्यसलाई चाहिँ अलिकति कुनै जग्गामा लगेर जलाउने काम गरौँ होइन, डिस्पोज गरौँ। जलाउनु भन्दा एउटा कुनै एउटा अहिले नयाँ सिस्टम निकालेको छ नि, एउटा बोतलमा हालेर चाहिँ प्लास्टिक के हो त्यो भित्र राखेर एउटा डेकोरेसन पर्पजमा पनि राख्दो रहेछ नि त। त्यो पनि गर्छ। अब चाहिँ बजारमा त स्पेसली सबैले आफ्नो आफ्नो झोला लिएर जानुपर्ने होइन। 2 नम्बर अब यो प्लास्टिकहरू भिड पडा चाहिँ होइन फ्याँक्ने कामहरू एकदमै एकदम त्यसले चाहिँ पहिरो जाने धेरै है। कहिले पनि त्यो प्लास्टिक लाग्दाखेरि त्यो गलिरहेको हुन्छ नि त माटो होइन, कहिले माटो टाइट हुँदैन नि, सोलिरहेछन् पहिरो जाने धेरै चान्सेस हुन्छ। एकदम टाइट हुँदैन माटो। अब चाहिँ सबैले बजार जाँदा आफ्नो आफ्नो झोला लाने हो। सक्दो चाहिँ नगरौँ, बर सक्दो चाहिँ नगरौँ। यहाँ जतिजना छ त्यसले मात्रै नचलाउनु हो क्या प्लास्टिक भन्ने थियो। विशेष गरेर यहाँ चाहिँ के छ भन्दाखेरि एउटा अब सिमेन्टको बोरामा भित्र प्लास्टिक हुन्छ, काँचको बोतलहरू हुन्छ, त्यो चाहिँ एकदम मुख बाँधेर यो कलपटतिर फ्याँक्ने एकदमै नराम्रो बानी बसेको छ। यो चाहिँ एकदम सब यसलाई कानुन प्रशासनले अलिकति कडा यसलाई चाहिँ अलिकति अब गाउँको हामीले भन्यो भने अब हामीले तेरो के एरिया हो भन्छ हो, हामीले के भन्नु त्यो कुरोहरूलाई चाहिँ अलिकति हाम्रो प्रशासनले पनि अलिकति ध्यान दिएर क्या अब आउँदो दिनमा कसरी हुन्छ यसलाई एउटा डर देखाएर क्या फाइन लगाउने
चार्ज पनि गर्ने सक्ने खाले त्यो सिस्टम गऱ्यो भने एकदम अलिक चल्छ हो ठिकै हो एउटा म पसलले होइन एउटा पसल दोकानै भएको भन्दा म नि धेरै अवेरनेस के मैले आफै स्वयं किनेर चाहिँ ल्याउँदिनँ कहिले पनि प्लास्टिक हो अब थियो घरमा छ भने चाहिँ अब त्यो युज हुन्थ्यो हो अब त्यो पनि अहिले त ठप्पै छ अब त्यो कार्यहरू चाहिँ मैलेबाट निरन्तर छ अब जेमा नि युज हुन्छ नि मलाई चाहिँ लाग्छ क्या फ्याक्ट्री नै बन्द गर्नुपर्छ होला मेन कुरो चाहिँ त्यही हो न जहाँबाट उत्पादन हुन्छ त्यही बन्द भयो जहाँ मान्छे चलाउनु सकिहाल्यो छोडिहाल्यो यो त अब एकअर्कामा होइन सबैलाई त एकैचोटि बन्द गर्नु सक्दैन त्यही त तर एकअर्काले सबैले यो खालको प्लास्टिकहरू हामीले होइन पहिरोतिर लगेर भेटतिर नफ्याँकौँ होइन खोला खोल्सातिर लगेर नफ्याँकौँ यसलाई चाहिँ एक जग्गा राखेर जति भएको प्लास्टिकहरू चाहिँ एक जग्गा डढाउनु पायो भने होइन यसले धेरै उयो गर्छ होइन खाटा बनाएर डढाउनु सकिन्छ नि लापरवाही त्यो पहिरोतिर लगेर होइन जग्गा हामीलाई चाहिँ हामीलाई नै हुन्छ असुविधा ल फेरि हामी समक्ष हाम्रो दाइ विशेष दा एकछिन हुनुहुन्छ विशेष दा धन्यवाद मेरो च्यानलमा स्वागत छ है तपाईँलाई एकछिन अब दाको कलाइ हो र विशेष गरी चाहिँ आज के भन्दा हामी होइन लगभग अलमोस्ट 50जना जोडिसकेको छौँ हामी यहाँनिर हो र अहिले यहाँ जोडिएकोहरू चाहिँ हाम्रै गाउँको पुरा स्कुल लाइनदेखि होलसेलसम्म जाँदैछौँ हाम्रो यो अवेरनेस प्रोग्राम रेलीमा हो र अब चाहिँ हाम्रो अवेरनेस रेलीमा हामी समक्ष हाम्रै ग्राम सेवक विश्वास दा स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा हो विशेष गरी आजको सानो सर्ट मेसेज हाम्रो जनतालाई चाहिँ के भन्नु चाहनुहुन्छ र यो अब आज खासै रेलु गर्नुको मेन उद्देश्य चाहिँ हो जुन प्रकारले अहिले सरकारले प्लास्टिकको प्रयोगको प्रतिबन्ध गरेको छ र त्यो अब आजको रेली मार्फत चाहिँ हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि जति पनि यहाँनिर आज रेलीमा जस्तो हाम्रो एमजिएनए सुपरभाइजर 100 डेजको वर्कर एसएचजी मेम्बर्स आइसिडिएस आशा विभिन्न स्कुलको विद्यार्थी शिक्षक शिक्षिकाहरूको आजको रेलीमा उपस्थित छ र यो रेली मार्फत चाहिँ हामीले स्थानीय बासिन्दाहरू यहाँको जति पनि होटेलर्सहरू छ होमस्टेहरू भयो हकर्सहरू भयो अनि विभिन्न दोकानपाटहरूलाई चाहिँ सँगसँगै इन्डिभिजुअल जो यहाँको आम नागरिक सिटिजनहरू हुन्छ उहाँहरूले अब उसो चाहिँ जुन प्रकारले सरकारले प्रतिबन्ध लगाएछ यसलाई पूर्ण समर्थन गर्दै हामी हाम्रो यो जुन प्रकारले प्लास्टिक मार्फत जुन हानि हुन्छ त्यो हानिबाट जोगिनुको निम्ति होइन हाम्रो प्रदूषण सँगसँगै स्थानीय यो हाम्रो माटोको उर्वरतालाई नै यसले के अरे प्रभाव पराउने हुनाले गर्दा चाहिँ अब हामी पनि आजको रेलीको सन्देश अन्तर्गत यो सम्पूर्ण ब्यान्ड गर्ने सबैलाई नै आह्वान गर्छौँ अब त्यसको बिहामा चाहिँ के चलाउँदा ठिक होला अब चाहिँ यो त अब हामीले हाम्रो ग्राम पञ्चायत अन्तर्गत एउटा टास्क फोर्स निर्माण गरेको छौँ सबै संसद अनि विभिन्न गभर्मेन्टको मेसिनरी आशा आइसिडिएस यहाँको सभासदको रिप्रेजेन्टेटिभ सँगसँगै सहयोगी रोजगारको सुपरभाइजर वर्कर्स स्कुल हेल्थ वर्कर्सहरू भयो जति पनि गभर्मेन्टको मेसिनरिजहरू छ ग्राउन्डमा काम गर्ने उहाँहरू सबैलाई लिएर एउटा टास्क फोर्स निर्माण गरिएको छ र उक्त टास्क फोर्सले अब अझै आजको हामीले रेली गऱ्यौँ भने भविष्यमा यसरी संसद गाउँ गएर हामी एउटा यसरी नै अवेरनेस क्याम्पहरू आयोजना गरेर मान्छेलाई यो प्रतिबन्धलाई फुल समर्थन गरेर प्रयोग नगरिदिने हामी अनुरोध गर्छौँ अनि सँगसँगै यसको अल्टरनेटिभको निम्ति हामीले एसएचजी जो सेल्फ इम्प्लोइडमा पुख्ता हुनुहुन्छ उहाँहरूलाई अन्य कुनै सुविधा छ सरकार मार्फत पनि आशा छ धेरै यसको अल्टरनेटिभ निकाल्ने छ अनि यहाँको स्थानीय रिसोर्सेसलाई हेरेर जसले चाहिँ अब यसको अल्टरनेटिभ गर्न सकिन्छ एसएचजीको मेम्बरहरू मार्फत भयो होइन यस्तो उहाँहरूलाई एउटा रिभ्याम्प सिस्टममा नयाँ क्रिएटिभ विचार लिएर केही अल्टरनेटिभ निकाल्ने सबैलाई नै आह्वान गरिएको छ अब यो त सरकारले अनि विभिन्न यो बिजनेस वर्ल्डको जो यो बिजनेसम्यानहरू हुन्छ उहाँहरूले सायद अल्टरनेटिभ निकाल्ने चेष्टा गरिरहेको होला होइन र स्थानीय अब हामीले एसएचजी जो चाहिँ सेल्फ इम्प्लोइडमा उहाँहरूको एउटा के अरे एसएचजी निर्माण गरेको छ एसएचजीको दिदी बहिनीहरू आमाहरू मार्फत पनि यो अल्टरनेटिभ प्लास्टिकको बदली केही त्यसको विभिन्न जस्तो पत्ताहरू यहाँको सालको पत्ताहरू भयो टिकको पत्ताहरू भयो अनि गएर गुवाको पत्ताहरू भयो योहरूलाई चाहिँ प्रयोग गरेर त्यसको थालहरू प्याकेटहरू गर्ने हामी उहाँहरूलाई आह्वान गरेको छ र अब यो यसको टेक्नोलोजी प्रयोग गरेर आशा छ इन फ्युचर चाँडै नै यसको प्लास्टिकको प्रयोगको अल्टरनेटिभ निस्किन्छ भन्ने हामी आशा सोचेको छौँ
दाजुभाइ धेरै धेरै धन्यवाद हो। फेरि कुरा गर्ने छ हामी एकछिन र दादाकोबाट केही राम्रो सुझावहरू स्पेसली प्लास्टिकको बारे हामीले सुन्यौँ है। दादालाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ एउटा होइन रङ्गो ग्राम पञ्चायतको सहकर्मी हुनुहुन्छ हो। उहाँले जुन कुराहरू अहिले पनि एकदमै हामीले सोच्ने समय आइसकेको छ हो। दिनदिनै ग्लोबल वार्मिङ होइन, दिनदिनै विभिन्न थरीको होइन अहिले प्लास्टिक युजेसले गर्दा भोग्नु परिरहेको, विशेष गरी त हामीले हाम्रो प्राकृतिकले भोग्नु परेको कुरोहरूलाई हामीले त्यति वास्ता गर्दैनौँ नि त। सो कुरोहरूलाई हामी आज बुझौँ भनेर चाहिँ आज यो हामीले होइन अब स्पेसली अन्डर रङ्गो ग्राम पञ्चायतको एफोर्टमा आज यो हेर्नुहोस् न रेली यस्तो छ है। आगो हिँड्नुको डिसएडभान्टेज पो भयो त, मलाई भोक पो लाग्यो त। सेलरोटी पोलिरहेको छ अझै पर गएको कि तल तल घरमा दिपकाकोमा भोक लागिरहेको बेला सेलरोटी गर्नु त कस्तो हुँदैछ? जुलुम हुन्छ नि, ग्यास हुन्छ नि धेरै, ग्यास्ट्रिक हुन्छ एकदम एकदम। प्लास्टिक त यति यहाँ जो आयो उनीहरूलाई मात्रै चाहिँदैन भन्दैछ त हो। यहाँको प्लास्टिक अरूले चलाउँछ भन्छ त के भन्छ? कम्पनीलाई बन्द गर्नु सक्दैन भन्नाले एक्चुअली कम्पनी बन्द गर्नु पर्दैन नि, हो नि अनि सबै कुरो बनाएको त प्लास्टिक आज त पाहाडमा यहाँकोले चलाउनु छ भने हामी चलाउनु छ अनि तर अब अब चाहिँ एकपल्ट कोसिस गर्नु पऱ्यो। कोसिस गर्नु पऱ्यो। अब मान्छेहरूले है दोकानतिर पनि दोकानमा आउँदा झोला लिएर प्लास्टिक त्यति अलिक कम्ती भयो हो नि हुन्छ नि त है। लान्छ ल रङ्गो दलमा हुन्छ ल गरियोस् तल डुवर्स भइरहेको हुन्छ ल। हजुर झोलुङ उता भोटाङमा मिसिरहेको आउँछ त्यो दिन पनि। भ्यू पोइन्ट जाने बाटो आइपुग्यौँ हामी। दलगाउँ प्लान्टेसनको अन्डरमा इपिकेक पनि रमारी भइरहेछ। भ्यू पोइन्ट वे टु भ्यू पोइन्ट, यो बाटो चाहिँ भ्यू पोइन्ट भएर जान्छ हो। यसको नि बेग्लै ब्लग गर्नु पर्यो, त्यत्तिकै भइरहेछ। कुनै दिन गर्छु भनेको अस्ति जमर्को कसी पानीले गर्दा गर्नै सकिएन। जे होस् आज चाहिँ वेदर राम्रो भइरहेछ है, शीतल अघि लागिरहेछ। भविष्यमा नि छ त हो अन्त पहिला ब्रिटिसको पालन यो यता जाने खोला यता बोक्छ भने यही प्रकारले प्लास्टिक चलायो भने चाहिँ बोक्ने दिन चाँडै आउँदैछ। पुग्छ नि हाम्रो गाउँको आइकोनिक घन्टीघर। बाल्यकालको याद आउँछ नि यो देख्दा त। तरिका हेर्नुहोस् न त, डिपार्टमेन्ट अफिस दलगाउँ। ल लगभग अब अलमोस्ट होलसेल आइपुग्यो नि, यहीँसम्म हो हिँड। इन्स्टिट्युटहरू छ उहाँहरूलाई चाहिँ हामी अनि यहाँको आम नागरिक यहाँको सिटिजनहरूलाई चाहिँ के सन्देश दिइरहेछौँ भन्दा चाहिँ अब उसो चाहिँ कसैले पनि प्लास्टिक प्रयोग नगर्ने, फर्स्ट तपाईँ हामीले नै नगर्ने, अनि अन्य गाउँको छरछिमेकी तपाईँ हाम्रो छरछिमेकीहरूलाई नै हामीले भन्नुपर्छ अब चाहिँ प्लास्टिक प्रयोग गर्नु हुँदैन। किनभने प्लास्टिक चाहिँ यो राम्रो चिज होइन रहेछ, सुविधा चाहिँ हो तर यसले हामीलाई के गर्दो रहेछ, सुरक्षा प्रदान नगर्दो रहेछ, हाम्रो लागि हानिकारक रहेछ, यो वातावरणको लागि हानिकारक हो। प्लास्टिक यो कहिले पनि कुँदैन र यो जलायो भने पनि जुन त्योबाट ग्यास निस्किन्छ यो हाम्रो हावालाई त्यो ग्यासले दूषित गराउँछ। त्यसले गर्दा चाहिँ सरकारले नै यो बन्द गरेको छ र अब तपाईँ हामीले पनि यो बन्दलाई पालन गर्नुपर्छ भनेर नै यो आज सन्देश स्वरूप यो र्याली आयोजना गरिएको र जति पनि यहाँनिर आशा, आइसिडिएस, 100 दिने रोजगारको सुपरभाइजर, वर्कर, यहाँको हकर्सहरू, दोकानदारहरू, यहाँको सोसियल वर्कर, स्कुलको नानीहरू अनि पाठशालाको शिक्षकहरू यहाँ उपस्थिति भएर आज यो सभामा यो र्यालीमा तपाईँहरूले सहभागिता जनाएर जुन यहाँको स्थानीय नागरिकहरूलाई सन्देश दिनुभयो यसको निम्ति हामी ग्राम पञ्चायतको पक्षबाट तपाईँहरूले यो जुन दुःख पाउनु भएन यो चाहिँ दुःख होइन, यो चाहिँ एउटा देश निर्माणको लागि हाम्रो यो क्षेत्र निर्माणको लागि सोचेर तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू फेरि पनि सबैजना। त्यो अवेरनेस प्रोग्राम हो।
प्लास्टिक ब्यान्ड यो घन्टी देख्दा चाहिँ नि पहिले यहाँ स्ट्यान्डहरू चाहिँ यहाँ थियो नि त्यहाँको याद आएन टङ बद्दा यो बाटो सानो कुद्थेन त ओह्रालो चाहिँ उता हामी नि यहाँ सर्टकट यहाँबाट सट्टै जान्थ्यो कि पासो थापिरहेको हुन्थ्यो नि तर खतरा हुने घन्टी है कति किलो छ है अहिले ल 35 हौ यत्रो छ है बा सक्दैन है ल त ल हाम्रो यहाँ छिटो दा हुन्छ लागि ल त फर्किँदैछौँ सक्यो प्रोग्राम पनि आजको त्यही हो आज पर गाउँकै स्कुल एमएसके प्राइमेरी स्कुल एमएसके प्राइमेरी एउटै ठाउँमा छ त्यहाँबाट सिधै होलसेलसम्म हाम्रै गाउँको होलसेलसम्म हाम्रो आजको रेली नो प्लास्टिक चाहिँ आजदेखि युज बन्द निमटन्न पार्यो र आजको कार्यक्रम एकदम राम्रो सफल भयो सबैजनाले होइन जोसमा एकसाथ हात उठाएको छ अबदेखि चाहिँ फर्दर प्लास्टिक युज नगरौँ भनेर अब हामी नि गरौँ न त होइन सचेत नागरिक बनौँ सचेत एउटा देशवासी बनौँ है जसले चाहिँ अब फर्दर सक्दो हामी हाम्रो एरियालाई चाहिँ प्लास्टिक फ्री बनाऊँ होइन यसले धेरै हामीलाई त क्षति हुन्छ है होइन परिवारलाई स्पेसली नेचर मदर नेचरलाई धेरै क्षति पुग्छ यसले गर्दा होइन पहिरो जान्छ लास्टमा दुःख चाहिँ हामीले नै पाउनेछौँ यो कुराहरूलाई चाहिँ हामीले एकदम अलिकति सोच्ने विचार आएको छ बेला आएको छ इक्जाम्पल एउटा के सिक्किमलाई हेरौँ न त हामीले सिक्किममा हेर्नुहोस् न त कस्तो स्ट्रिक्ट छ सानो स्टेट भए तापनि पहिला गर्छु भन्ने त्यो सङ्कल्प राख्नु पऱ्यो नि त है अबदेखि युज गर्दैन भने त्यस्तै बनाउनुपर्छ हामी है हाम्रो ठाउँलाई पहिला सुरुवात चाहिँ आफैबाट गरौँ है यो सुरुवात चाहिँ हुँदैछ कहाँ ल यो सुरुवात चाहिँ आफैबाट गरौँ है कसरी हुन्छ है सक्दो चाहिँ अब जब एकदमै जुन ठाउँमा चाहिँ नगरी नहुने खाले छ भने चाहिँ ठिकै छ कि अब हुँदैछ अब तर अब सक्दो चाहिँ सब्स्टिट्युट खोजौँ प्लास्टिकको हामी हो त्यही भन्न चाहन्छु सबैलाई प्लास्टिक फ्री राखौँ वरिपरि सरसफाइ राखौँ हाम्रो आशय हुनुहुन्छ ल लागिहाल्छ ल त अब जान्छु बिदा चाहन्छु है अब बिदा चाहन्छु हो तपाईँहरूको सुस्वास्थ्य कामना गर्दै राम्रो स्वास्थ्य होस् भन्दै म पनि बिदा चाहन्छु अन्तमा बब्बाल रहनु छ नबिर्सिनु है त।